आज म तपाईलाई बीएड फर्स्ट इयर को यो फाउंडेशन अफ हेल्थ एजुकेशन भन्ने यो सब्जेक्ट को आज म तपाईलाई यो यूनिट फोर जसमा चाहिँ इन्फेक्शियस डिजीज भनेर रहेको छ यो चाहिँ म तपाईलाई चाहिँ यसको यो यूनिट को चाहिँ यो 8 बाट चाहिँ क्वेशन आन्सरहरु शेयर गर्न गइरहेको छु अघिल्लो भिडियो मा चाहिँ मैले तपाईलाई चाहिँ 7 सम्म चाहिँ शेयर गरिसकेको छु यो इट बड़ा चाहिँ आज म तपाईलाई चाहिँ शेयर गर्न गइरहेको छु तपाईले चाहिँ भिडियोलाई पज गर्दै यो पढ्नु होला क्वेशन आन्सरहरु पढ्नु होला 8 नम्बरमा यहाँ क्वेशन रहेको छ डिफाइन इन्फेक्शन इन्फेक्शियस डिजीज प्रोसेस लिस्ट आउट द डिफरेंट कॉजेटिव एजेंट अफ इन्फेक्शन्स डिजीज भनेर रहेको छ अर्को यहाँ सेम क्वेशनमा Explain the cycle and stage of infectious disease with example भनेर भनेको छ तपाईले यहाँ सम्म पढ्नु होला त्यसैगरी भिडियोलाई पज गर्दै यहाँ सम्म पढ्नुस् त्यसैगरी यहाँ सम्म पढ्नुस् त्यसैगरी यहाँ सम्म पढ्नुस् त्यस्तै यो पार्दछ सम्म पढ्नुस् त्यसैगरी यहाँ सम्म पढ्नुस् र क्वेशन नम्बर 9 मा चाहिँ एक्सप्लेन द स्टेज एन्ड साइकल अफ अ कम्युनिकेबल डिजीज Illustrate the cycle and stage of communicable disease with example भनेर भनेको छ अर्को सेम क्वेशनमा what is transmission of communicable disease explain the types of indirect transmission यहाँ सम्म पढ्नुस् त्यस्तै यहाँ सम्म पढ्नुस् त्यसैगरी यहाँ सम्म पढ्नुस् त्यसैगरी यो 3 नम्बर सम्म पढ्नुस् त्यस्तै यहाँ सम्म पढ्नुस् त्यसैगरी यहाँ सम्म पढ्नुस् र क्वेशन नम्बर 10 मा चाहिँ एक्सप्लेन द मोड अफ एस्केप एन्ड द ससकेप्टिबल भनेर रहेको छ नि र ससकेप्टिबल होस्ट इन द प्रोसेस अफ कम्युनिकेबल डिजीज भनेर भनेको छ अर्को क्वेशनमा सेम क्वेशनमा व्हाट इज कम्युनिकेबल डिजीज एक्सप्लेन इट्स मोड अफ एन्ट्री अफ डिजीज एजेंट्स भनेर भनेको छ तपाईले यहाँ सम्म पढ्नुस् त्यसैगरी यहाँ सम्म पढ्नुस् त्यस्तै यहाँ सम्म पढ्नुस् त्यसैगरी यहाँ सम्म पढ्नुस् त्यसैगरी यहाँ सम्म पढ्नुस् त्यसैगरी यहाँ सम्म पढ्नुस् र क्वेशन नम्बर 11 मा चाहिँ डिस्क्राइब रिलेशनशिप बिटवीन ससेप्टिबल होस्ट एन्ड इन्फेक्शन डिजीज भनेर भनेको छ तपाईले यहाँ सम्म पढ्नुस् त्यसैगरी यहाँ सम्म पढ्नुस्
त्यस्तै यहाँसम्म पढ्नुहोस्। क्वेशन नंबर 12 में डिस्क्राइब द वैल्यू अफ मेजरिंग मोर्बिडिटी एंड मोर्टालिटी इन द फील्ड अफ हेल्थ भनेर भनेको छ। सेम क्वेश्चन में व्हाट इज मोर्टालिटी, डिस्कस द यूज अफ मोर्टालिटी रेट भनेर यहाँ भनेको छ। तपाईले यहाँसम्म पढ्नुस्। त्यस्तै तपाईले यहाँसम्म पढ्न सक्नुहुन्छ। त्यसैगरी यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्। त्यसैगरी यहाँसम्म पढ्नुहोस्। त्यसैगरी यहाँसम्म पढ्नुहोस्। क्वेशन नंबर 13 में लिस्ट आउट वाटर वेस्ट डिजीज, यो वाटर वेस्ट भनेर भनेको होला, लिस्ट आउट वाटर वेस्ट डिजीज एंड एक्सप्लेन एनी वन अफ देम भनेर भनेको छ। तपाईले यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्। त्यसैगरी यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्। त्यसैगरी यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्। र क्वेशन नम्बर 14 मा चाहिँ डिस्कस कोलेरा एलोङ विथ इट्स कज, मोड अफ ट्रान्समिसन एन्ड सिम्टम्स इन ब्रिफ भनेर भनेको छ। तपाईले यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्। त्यसैगरी यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्। त्यसैगरी यहाँसम्म पढ्नुहोस्। त्यस्तै क्वेशन नम्बर 15 मा चाहिँ व्हाट इज एआरआई, डिस्क्राइब द कज साइन एन्ड सिम्टम्स अफ निमोनिया भनेर भनेको छ। तपाईले यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्। त्यसैगरी क्वेशन नम्बर 16 मा चाहिँ एक्सप्लेन द मेथड अफ ट्रान्समिसन एन्ड प्रिभेन्टिभ मेजर्स अफ राउन्ड वर्म भनेर भनेको छ। यहाँ तपाईले यहाँसम्म पढ्नुहोस्। त्यसैगरी यहाँसम्म पढ्नुहोस्। त्यसैगरी यहाँसम्म पढ्नुहोस्। र क्वेशन नम्बर 17 मा व्हाट इज आर्थिक, कस्तो प्रोनाउन्स गर्ने अलिकति गाह्रो भयो मलाई, आर्थ्रिटिस
एक्सप्लेन द कजेस एंड सिम्टम्स अफ आर्थराइटिस भनेर भनेको छ यहाँनिर. यहाँ अर्को सेम क्वेश्चन में राइट कजेस सिम्टम्स एंड प्रिवेन्टिव मेजर्स अफ आर्थराइटिस भनेर भनेको छ. तपाईले राम्रोसँग प्रोनाउन्स गर्नु होला. यो हेल्थ में चाहिँ अब त्यस्तै डिफिकल्ट वर्डहरु हुन्छन् यो हेल्थ में चाहिँ. अब यसलाई चाहिँ बाथ रोग रहेको छ. यो तपाईले यहाँसम्म पढ्न सक्नुहुन्छ. यसको राम्रोसँग तपाईले चाहिँ प्रोनाउन्स गर्नु होला. मलाई चाहिँ प्रोनाउन्स गर्न अलिक गाह्रो भयो. यहाँसम्म पढ्नुहोस्. त्यसैगरी यहाँसम्म पढ्नुहोस्. त्यस्तै यहाँसम्म पढ्नुहोस्. त्यसैगरी यहाँसम्म पढ्नुहोस्. हुन्छ, आजलाई यति नै. मैले तपाईँलाई चाहिँ यो 17 नम्बरसम्म चाहिँ क्वेसन एन्सरहरू सेयर गरेँ. तपाईँले चाहिँ प्रत्येक क्वेसनको एन्सरहरू तपाईँले चाहिँ पढ्नुहोला. र त्यसपछि तपाईँले मेन मेन पोइन्टहरू जहाँ रहेको छ त्यसलाई तपाईँले याद गर्नुहोला. त्यसलाई तपाईँले नोट बनाएर पनि राख्नुहोस्, ताकि तपाईँलाई चाहिँ अर्को पटक प्र्याक्टिस गर्दाखेरि तपाईँलाई चाहिँ त्यो नोटले तपाईँले जुन तपाईँले टिपिरहनु भएको छ मेन मेन पोइन्टहरू त्यो तपाईँले चाहिँ याद गर्नुभयो भने त्यो क्वेसनहरू प्र्याक्टिस गर्दाखेरि तपाईँलाई चाहिँ एकदम सजिलो हुन्छ. हुन्छ, आजलाई यति नै. आउने समयमा अरू बाँकी रहेको क्वेसन एन्सरहरू पनि म तपाईँलाई यसरी नै सेयर गर्ने छु. तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला.